I got supplies. Oh, hot it. Mali iPhone 13 sida exchange garne bhaneko mero device tyle 70,000 thapna parcha bhancha yaar. 13 matrai 13 pro. 13. Bhai 13 ta nalyu hai, liye pachi kita pro max liyu kita 13 liyu, 12 lincho bhanche kita 12 le liyu haina. 12 pro max ligan. Nai nai. Yesto ho ke bhai, chita timi paisa thau kam halera so kam kina 60 fps kita 90 fps kina. Ab timi ke garda hu bhane 12 pro max. On one disc 12 pro max kina hala timi 13 pro ma hunchha 90 fps kina na bhai, ke bhayera timi abo pani 60 fps. I got supplies. And two people have seen a kid. And the form that they have asked difference in terms of the game. But I cost the ID the version of it. But I don't know. This is all a difference here. अलि हिट चाहिँ कम भएको छ पहिले भन्दा त्यो चाहिँ अनि अलि ब्याट्री ब्याकअप धेरै भएको जस्तो लाग्यो त्यो दुई लेभलको बेस छैन स्टार्टिङ सुन भनेर लेखे थियो डिले सिले हाले सही अब हेर त आयो अब मिनी अटैक साल दे मैले सुने सुने नसुने नसुने आई गट सप्लाइज उसको गो ब्याकग्राउन्ड बाट ओपन नै जाइरा के मेरो हो र तिमीले मुना त्यो गरेन गरेको आज त मेरो केडाहरु मेरो यहाँ मेरो छेउमै छ के त केडा निस्किम निस्किम गाडी हान्छु एउटा कति भयो कति बोल्न केटा कोइन कति छ तपाईहरुसँग मैले कोइन दिन म्याम पनि गर्छु नि तपाईहरु हान्दै गर्नु म त्यो एउटा छ त्यो सपमा जादिन त मागेर छ अटैक्स कसल टिप्ने मिल्दैन होला है मैले भर्खर कारण पाएँ मात्र जोस आएको उडाइ एउटा म्याक मात्रै हामीसँग गाडी त लोड हुनु पर्ने हो त यही लजारमा यहाँ यसले त ठाउँ त मिठो छ केटा हो तर होइन लास्ट लास्टमा ऊ पनि लुट्न मिल्दैन यार माथि माथि डाँडा मारेर बसिरह हुन्छ त हामीलाई त गाडीमा दुईजना छैन भाइ पहिले यही लजारमै घुमाउ न हाम्रो यहीँ भित्रै गाडी हुन्छ बाटो बाटो घुमाउँदा हिलिङ त नि के सुन्न आँट नि आज त मलाई पाँचवटा कोइन झार्दियो न यार म स्कारल किन्छु के एम सिक्सटिन त के ओ दुईवटा बगी हो यार दुईवटा बगी हो त्यो उठाइसक्यो ओ यहाँ बगी हो क्या त्यो एउटा आइस्रो त्यहाँ पछाडि पछाडि किन नि त हिलिङ जाऊ पछाडि बगी छ यिनीहरूमा धेरै हल्ला गर्नु थाल्यो अलिक टाढा भन्नु पर्यो मैले त ढाड दिइरहेको अरू भन्दा ढाड ऊपर दिइरहेको जोन त स्वाट आयो त केटा स्वाटा होइन जम पेलेर के हो स्क्रिन छ है केटा हो हाम्रो लिग होइन नि होइन आउनु पेलेर खेलौँ ल अपोबाट केटा हो पेलिदिउँ न ब्लास्ट बुस पेलिदिउँ न बल्ले भन्यो भने मैले एन्सेलको सिक दिन्छ कि आऊ के क्लोज ल्याएँ ल हान्नु पऱ्यो नि त तपाईँले ल अब हान्नु पऱ्यो रोकी भाइ भन्नु न स्ल्याम हान्दाखेरि होइन म चाहिँ के सोध्छु भने अगाडि दुईजना खेल्ने प्लेयर भए बेला जस्तै आयुष र आशिष र न्युटनले गरेर स्ल्याम हान्छ होइन अनि त्यो मैले भने जस्तो नेड हानेर पछाडि धपाइदिन्छ होइन अनि बल्ल तिमी जाऊ कि भाइ तिमी गएर नेड खाएर ढल्यो भने हाम्रो ब्याक बोनै जान्छ कि तिमी त्यो जस्तो जोनाथनले अगाडि क्लियर गराइदिन्छ अनि चल बल्ल जोनाथन जान्छ नि त्यस्तै गरी तिमीहरूले पछि जानु पऱ्यो कि
सुरुमै दुई जना ढल्यो भने चाहिँ अस्ति त्यो लाइभ हेर आशिषको मुला तिनीहरू दुई जना त्यही ढल्यो के मसँग छ दुइटा छ नि त ल ल यहाँ लुटाउन पहिला यहाँ लुटाउन यहाँ आउँदा बाकी सब कबाब महट्टी यहाँ धार्दै मैले बगिने रे गाड्ने रे अन्त दाइ फर्स्ट एड केटा मैले ब्यान्डेज हान्ने समय पाउँछु र कहाँ होल्ड गर्ने हामी के गर्ने हान्ने हो होल्ड भन्ने चिजै होइन नि हाम्रो त्यो हिल पेल्दिउँ न जोड्नै पाउँछ त्यो सर्कलवाला हिल यतिकै पेल्यो भने त खान्छ क्लियर गर्दै जानुपर्छ ल तिमी हामीले होइन पछाडिको मात्रै नखाम कि आयुष है पचासीबाट मात्रै नखाम पछाडि सपोर्ट सुन है फाइट फाइट लिँदा बेला मैले यहाँ नेडा होइन भनेपछि त्यो चिप्पाइदै काम गरेँ हामीले क्यान्सल गर्यो भने नेडा होइन कि केटा हो तिमीले एकछिन हतार चाहिँ नगर है हतार चाहिँ नगर है त्यति हो फाइटमा एकछिनै म आउँदैछु गाडी चढेन क्या तिनजनासम्म बगि है सबसे राम्रो यही क्या तर ट्रेन यतापट्टि यतापट्टि पल्टाइदिनु एकैछिन तिमीहरू दुईजना जाऊ त राइट र लेफ्ट वालमा एकजना ठोक त जाऊ राइट एकजना केही छैन केही छैन केही छैन म कहाँ जानु अलिक क्लोज भएपछि के गरेँ तर दिन पछि लाइभ छ त लाइभमा हेर न अहिले मैले कस्तो हाने ए पाँच गेमै छैन ओए मम्मी सेट रहेछ यार बमै छैन सब बम टिप त हाम्रो त्यही रिसको फाइट छ ल एउटा उनी छैन त यार ए युएमपी बोक्नु पऱ्यो बम छाड्न मिल्छ हामीले बम जेरो चाहिँ केटा पछि सपोर्ट सपोर्ट दिन सक्दैन नि एउटा छ म त होइन इन्ट्रीलाई पो चाहिन्छ त बम त बम पड्काउने मान्छेलाई चाहिन्छ त मेरो हाम्रो मार्क लिनुपर्छ ल त्यो मार्कको त्यहाँ स्याक र त्यो टिपहरू के कस्तो दुई लेभलको भेस्ट होला त यिनीहरूसँग यार जस्ट अब एकदमै सपोर्ट मात्रै सोचेर बस्छ यार जुन जुन केही छैन पछाडि सपोर्ट आफ्नो एकदम काम गर्छ तेलहरू चाहिन्छ कसैलाई केटा
हिलिङ चाहिँ के हैन छोड्यो हिलिङ चाहिँ हिलिङ चाडा छ मसँग ल तुले जाले तम त अब कसरी के गर्ने भन्नु अब मेरो मार्क मार्क लाइ छ इजी छ गर्नेरी कसरी पिल्ने त रुको रुको म जान्छु पहिला आइस्रो यहाँ घरबाट कभर दिन त यो घरबाट यो घरबाट कभर दे म पछाडी एकदम कभर दिने दिने ठाउँ छ लोथ कभर दिने ठाउँ छ मलाई यहाँ डिप डिप बाट अगाडि जानै पर्छ यहाँ चाहिँ मिल्दै मिल्दैन त्यहाँ डिपसँग त जानै पर्छ त्यही त्यही यहाँ आउनु पर्छ त्यहाँबाट हुन्न मान्छे रोइछ आऊ आऊ हान्दिम आऊ म के गर्नु पछि क्लियर गराउँ कि यति काम होइन पछाडि मेरो ठाउँमा आउनु पर्छ तिमी त हामी कहाँ जाउँ एउटा त स्मोक हान रुक हामी तिनजना एकैचोटि स्ल्याम हान्ने हो एकजनाले लम्बै स्ल्याम डिपमा एकेरे बग्गीमा एकेरे यो स्याकमा स्ल्याम हान्छ होइन दुईजनाले हामी राइट स्ल्याम हान्छौँ ल सुन भाइ स्याकमा हान एक दुईवटा स्मोक हान किन एक्लै जान्छ कि आइरहेको छु त तपाईँहरू खोइ त अनि मसँग आउँ त त्यहाँ मान्छे छ है फ्लुकी भाइ यो भाइ नेट हान्छ जस्तो लागिरहेको मलाई त्यसले नेट तान्ल है भाइ बेगाइसक्यो जानु तपाईँ हल्का अगाडि अगाडि सम्म रिसम जानु न ल ल रिसम फेरि अगाडि पनि जान मिल्दैन है ल यसमा मात्रै मैले गर्दैन यहाँसम्म त गरिदिनु फ्लुकी भाइ आऊ अब यहाँनिर म अलिकति होइन स्मोक खेलाउनु भनेर अगाडि क्लियर गर्छु ओपन छ कि स्मोक खेलाउनु कसलाई हाने अहिले यसले कसलाई हानेको तल हान्छ आशिष ब्रो तिमी आऊ मेरो ठाउँमा आशिष ब्रो म के गरौँ यहाँ हुनु नआउनु है म यहाँ स्मोक हान्छु पर्दैन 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 यहाँ आउनु तिमी यहाँ आऊ यहाँ मेरो कल सुने होइन हामी तिनजना जाने हो यहाँ सम्झाउनु यहाँ सम्झाउनु म कहिले ल ल ल त्यहाँ बम हान्दैछ तर म तल अलिक तलबाट खेल्छु तिमीहरू माथिबाट खेल यहाँबाट नखाऊ है तलबाट नखाऊ आशिष ब्रो तिमीले यसलाई नि हेर्नुपर्छ ल आइसुले आइसुले सर यहाँ नि हेर्नुपर्छ ल तिमीले यताबाट यता रहेछ इनिमे राइट लेफ्टतिर रहेछ कति हल्ला हो कि उता पुग्छ यिनीहरू एउटालाई मात्र प्रेसर नदेऊ केटा हो आफ्नो खेल पछि त्यो त्यही ब्रोको अगाडिबाट त खेल्ने त्यसलाई बसेर के हो आवाज सुने होइन क्या केटाले अहिले म कल गर्छु ल रुको म गेममा छु अहिले कल गर्छु म मेरो ठाउँमा के अघिको ऊ आइसीको लामो इनिमी ए आशिष मलाई त्यहीँ गएर बस्छ भने कि त्यही भएर म गाडी लिन गएको यहीँ हाम्रो मुखमा नलामो यसलाई आउनै नदिनु पर्थ्यो क्या यहीँबाट आउन दिनु मिल्दैन के भाइ यहीँ आउनु यहीँबाट इजी गेट किप हुन्छ त जाऊ तिमीहरू दुईजना यहाँ अगाडि मेरो मार्कमा म पुरा लेप्छु राइट क्लियर हाम्रो त्यो माथिको हिलमा थियो है ल ल ल यहाँ जाऊ अगाडि स्मोक हान्दैछ केटा अगाडि घरमा घर फटफटी हान्नुपर्छ ल टाइप बरू माथि मेरो उनीहरूले हेरेर है यहाँबाट मेरो मार्कबाट हेरेर है कार 98 छ है कार 98 छ है कोसँग त्यो समाज छ ल ल ल यो जोन एकछिन हेर न स्मोक हानेर बस गाडी न स्मोक के भएन यार गाडी बाक्छ त्यो पछाडि देखि हाने यार मलाई त इनोले जोनले पेलिर है याले पाउला हुन्छ वाणिज्य वाणिज्य माथिको त्यो जोनबाट वाणिज्य त्यो उले ढल्छ त्यो उले ढल्छ उ ए ढल्ने ढल्ने मलाई घरबाट हान्छ जो नजिकै छ है अब त राइट क्लियर गर्नै पर्छ हामीले मेरो साइड आयो एकजना एउटा गाडी ल म आएँ टोकी भाइ कता यहाँ रन माइकल यताबाट हान्दिएर मलाई राइटबाट यहाँ एकजना आउँ त इजी सेफ माथि यता जीबाट हान्दा जीको तर्स
मैले प्रोगी भाइको उनी ओ प्रोगी भाइ यहाँ ओपन कुआको तारमा राखौ त्यो स्याकबाट आको यहाँ दिदी बिस्तारै बिस्तारै खेल कहाँबाट प्रोगी भाइ ओपनबाट हाँ त्यो मेरो किल फिगर हुन्छ सिधाको यही खेल्नु मिल्छ ऊ हेर्नु त अगाडि हेर्नु ऊ त्यो हान्नु त्यसलाई गाडी गाडी बाटोको अगाडिको रिच खेल्नुपर्छ त्यहीँ जाउँ तिमीहरू दुईजना जाउ म यसमा खान्थ्यौँ कम्पाउन्डबाट बचेर जाउ ल घरको कभर दिनु घरको कभर आइस्रो पारी नै खेल्नुपर्ने यहाँ पछाडि इनिम छ कि पछाडि इनिम छ अर्को लेफ्ट बगी आइरहेको छ पछाडि पनि हेर न पछाडि त एकजना थियो कि जी फाइभ भनेको हेर त मैले घरलाई हेर्नु ड्रपसम्म जानुहुन्छ म यहीँ छु यस्तो गर न राइटबाट त प्रेस आउँदैन होइन आइस एक के अरे लेफ्ट नहेर ए लेफ्ट नहेर राइट हेर आइसब्रोको त्यो घरबाट घरकोले चाहिँ अलिक गाह्रो पर्छ क्या नहेर नहेर दाइले हेरिदिन्छ दाइले हेरिदिन्छ तिमीहरू दुईजना मिलेर मजाले घरको लान राइट त माथि माथि नै खेल्छ होला कि यता आउने चान्स कम छ क्या तपाईँ चुपचाप बस्नु जोन यहाँ के तपाईँको राइटमै जोन छ है त यहीँ राइटमा हो यहीँ यहीँ राइटमै छ कि अगाडि अगाडि जानै पर्दैन राइटमै हो यहीँ छ कि जोन ओए नक न है पुसाउँछ उयो जी फाइभ मऱ्यो है हामीलाई ब्याक क्लियर गर्न सजिलो हुन्थ्यो कि दाई अघि नै त्यो भने मैले सुरमै माथि हुँदै भनेको के कुरा गरेँ लाइभ हेर्नु होइन अनि त भन्नु न अहिले अनि म तपाईँलाई एक्सप्लेन गर्छु अनि एक्सप्लेन गर्छु नि त म त्यो बेला त्यो सुरुमै त्यसको गाडी साडी फुटाइदिएको भए त्यसलाई हल्का प्रेसर दिएको भए त्यहीँबाट तिनीहरू त्यो मेरो साइड खेल्नै मिल्दैन थियो त्यहाँ आउँदै मिल्ने थियो तिनीहरू यत्तिकै मर्थ्यो त जोन भाइ यत्तिकै तिनीहरूलाई हेर्दा हेर्दा पोजिसन नै हाम्रो ठाउँ नै खेल्न पाएन क्या ब्याक क्लियर नभएपछि हामी मिलेर बरु यो लेफ्ट हामी आउनु न बरु तपाईँहरू हामी मिलेर राइट क्लियर गरौँ न बरु नक्नाउ नक्नाउ आइस्रो यहाँ हेर त निस्किनु खोजेर ऊ गाडी हान न गाडी हानेलाई दामी दामी प्रेस हान केटा हल्का तिमीहरू जोनमा छौ तिमीहरू जोनमा छौ है सँगै चढौँ न सँगै चढौँ सँगै चढौँ केही हुन्न अब त लास्ट वन जाने अगाडि भन्नु खोजेको हल्का पछाडि हान्दै हान्दै ऊ हान्दै ओए फाइभ जी हो मैले बसिरहेको थिएँ
मेरो त अघि लास्टको दुई मिनट अगाडिसम्म जिरो किल थियो त्यो बम लिएर यसले मात्रै हो एउटा